सुन सहित पकड़ पर्नु भएन, सुन सहित जफत पर्नु भएन, तपाईले बोली सच्याउनु होला। तपाई यत्रो मिडिया अगाडि सुन चाहिँ या जफत भयो भन्ने कुरा चाहिँ सत्य हामीले जानकारी पाएको हुन्छ नि। तपाईले यसरी बोल्दै जाँदाखेरि भोलि अरूले सुन्दाखेरि के रे यो अलि अर्को अनर्थ कुरा जान्छ। सुन सहित जफत भएको होइन, मैले यहाँबाट लगाएर गएको सुन जुन मसँग सबै बिल प्रमाण पेश सहित सबै छ, त्यो लगाएको मेरो एउटा ब्रेसलेट र त्यो एउटा लगाएको चाहिँ सिक्री चाहिँ मैले लगाएर गएँ, लगाएर अनि गएर फर्किँदाखेरि चाहिँ अनि त्यो चाहिँ अब तपाईँले यो पर्दा यसरी मिल्दैन, यो तपाईँले चाहिँ पाउनु न भन्ने चाहिँ राखेको। तपाईँ चाहिँ जान चाहिँ कहाँ जानुभएको त्यत्रो सुन, त्यो सुन लगाएर? म यस्तो थियो, मेरो अलिकति कामको सिलसिलामा म दक्षिण कोरिया गएको हो 20 दिनको लागि गएको थिएँ। अलिकति बसेर फेरि म अहिले मोटामोटी झन्डै एक महिनापछि आज फर्किँदैछु। अनि खासमा चाहिँ मैले यो अब सबै यहाँ मिडियाहरू हुनुहुन्छ होइन, यो भन्दै जाँदाखेरि मैले के भन्छु भने मलाई म जाँदै गरिरहेको थिएँ, जाँदै जाँदा मैले चाहिँ के भने भने मैले तपाईँको चाहिँ इमिग्रेसन पास गर्ने बेलामा इमिग्रेसन अफिसरलाई बकाइदा चाहिँ मैले सोधेँ, म्याडम एकजना सानो सानो म्याडम हुन्थ्यो, उहाँको नाम थाहा छैन तर सिसिटिभी पक्कै पनि छ, 14 जुलाईको म यहाँबाट गएको हो होइन। मैले उहाँलाई सोधेँ, म्याडम मैले यो सुनहरू लगाएर गइरहेको छु होइन, यो सबै मैले यहाँबाट लगाएर गइरहेको छु, उताबाट आउँदा चाहिँ मैले लिएर आउन पाउँछु कि पाउँदिनँ भनेर मैले उहाँलाई बकाइदा सोधेँ। उहाँलाई सोद्धाखेरि के भन्नुभयो भने होइन, तपाईँले लगाएर जानुभएको छ भने खासै केही फरक पर्दैन, पाउनुहुन्छ भनेर भन्नुभयो। मैले उहाँलाई यतिसम्म भने पाउँदैन भने भन्नु है, म बाहिर भाइ बसिरहेको छु, भाइलाई फिर्ता गरिदिन्छु भनेर भने, अनि उहाँलाई मैले भनिसकेपछि उहाँले हुन्छ भनेर भइसकेपछि अनि बल्ल मलाई त्यति गएर म भित्र पनि मलाई अलिकति चित्त बुझेन। अनि भित्र लबीमा प्लेन चढ्नुभन्दा अगाडि मैले लबीमा तपाईँको चाहिँ डेट सहित सबै बोलेर मेरो भिडियो पनि छ, मैले मोबाइलमा भिडियो खिचेको छु। के भनेर खिचेको छु भने भोलि भन्सारमा म कोरिया गएर फर्किँदा 20 दिनपछि म फर्किँदैछु, भोलि भन्सारमा म फर्किँदाखेरि उहाँहरूलाई पनि सहजीकरण हुन्छ, मलाई पनि सहज हुन्छ, दुईजनालाई सहजीकरण छोडेर होस् भनेर मैले यो भिडियो बनाइरहेको छु। मेरो हातमा यति यो ब्रेसलेट छ, घाँटीमा यो छ, यसरी चाहिँ मैले चाहिँ एउटा भिडियो पनि बनाएको छु। भनेपछि तपाईँले जुन बेला जानुभयो त्यही बेला शङ्का चाहिँ लागिसकेको रहेछ कि अब चाहिँ जाने बेला चाहिँ यो यिनीहरूले केही न केही तमासा निकाल्छ किन पक्कै, किनभने तपाईँको यहाँ लुकाएर क्विन्टलका क्विन्टल छिरिरहेछन्, अनि मोबाइल तपाईँको चाहिँ यहाँ एउटा दुईवटा मोबाइल ल्याउँदा पनि तमासा गरिरहेछन् होइन, भइरहेछ, यो सबैलाई सर्वज्ञ कुरा हो यो कुरा, अनि सुन पनि त्यस्तै नै भइरहेछ होइन। त्यो भएको कारणले चाहिँ अनि मलाई कतै न कतै मनमा कतै डर जस्तो लाग्यो, यो पक्कै पनि मलाई पनि त्यस्तै गर्ला कि भन्ने डर लाग्यो, अनि त्यही भएर चाहिँ मैले त्यो डरको आधारमा मैले बकाइदा प्रमाणसहित भिडियो बनाएको छु। मैले म तपाईँलाई भिडियो देखाउँछु यहाँ, भिडियो हेर्नुहोस् होला, यसलाई मैले बोलेको छु, सबै कुरा गरेको छु, मजाले यहाँ छ, तपाईँलाई म भिडियो देखाउँछु। यहाँ मैले बोलेको सुनिन्छ, सुनिरहेको छ, साउन्ड पनि सुनिन्छ, सबै सुनै देखाउँछु मैले लगाएर बसेको। यो दृश्य चाहिँ कहाँको थियो सर? यो हाम्रो ज्योति सर हुनुभन्दा अगाडिको लबीको हाम्रो एयरपोर्टभित्रै इमिग्रेसन पास भइसकेपछि, इमिग्रेसन पास भइसकेपछिको यो दृश्य आफ्ना सबै मैले सबै देखाएको छु। यो चाहिँ मैले किन देखाएँ भने मलाई मनमा डर लाग्यो कि अब यत्रो कन्ट्रोल छिर्दा यिनीहरूले केही भन्दैन, भित्रभित्र सेटिङ गरेर निकाल्छन्, मलाई चाहिँ फसाउँछन् कि जस्तो लाग्यो। अब यति बेला चाहिँ हामीलाई सूचना के आयो भन्दाखेरि होइन, राष्ट्रपाका एकजनालाई चाहिँ सुनसहित समाए आउनु पऱ्यो तपाईँहरू चाहिँ भन्ने हामीलाई सूचना आयो। अब अस्ति एउटा ओकेटोके सहितको एउटा फोटो पनि भाइरल भइरहेको थियो, चितवन प्रहरीले खोजिरहेछ भन्ने हामीले सुनिरहेको, के हुँदैछ यो त अलि नौलो आयो भने हामी आएका हुन त, अब यस्तो भएको रहेछ अरू विस्तारमा त्यो यस्तो हो। अब यो सूचना कस्तो हुन्छ भने सूचना एउटाले मलाई त ऊ त्यहाँ जा भन्दाखेरि ऊ त्यहाँसम्म पुग्दाखेरि त यहाँबाट भागिहाल भन्ने सूचना हुन्छ, त्यस्तै आयो होला तपाईँ भाटामा पनि। सुनसहित समातेको होइन, यो चाहिँ तपाईँको मैले लगाएर गएको, आज मैले यहाँबाट म नभइकन कुनै पनि नेपाली नागरिकले यहाँ दुःख श्रम परिश्रम जसरी जे गरेर पनि अलिकति सुन लगाउँछ। अब मैले 10 वर्ष विदेशमा काम गरेर आएको, अलिअलि पैसा छ मसँग, मैले लगाएँ किने, अब यो बिल तपाईँलाई म देखाइदिन्छु, बिलहरू पनि छ मसँग, यहीँ अस्ति भर्खर त्यो 4 तोलाको ब्रेसलेट त मैले अस्ति भर्खरै बनाएको, यहाँ बिलै छ होइन, यी सबै कुराहरू मैले लगाएँ। तर लगाउँदै जाँदाखेरि तपाईँको चाहिँ अरू दाजुभाइ दिदीबहिनीहरू हुन्छ, अहिले नियम के छन्, 2 तोलाभन्दा ल्याउन नपर्ने, इट्स ओके, त्यो केही फरक परेन, तर चाहिँ लगाएर गएको सुन पनि फेरि फिर्ता आउँदाखेरि प्रमाण हुँदा पनि मलाई चाहिँ अलिकति यहाँ अप्ठ्यारो बनाए। तपाईँ बिल नै बोकेर आउनु भएको छ होइन, सोधेर पनि जानु भएको रहेछ, त्यो सोधेको कुरा चाहिँ अहिले अवगत गराउनु भएन त्यहाँको सम्बन्धित मान्छेहरूलाई? मैले अवगत गराएको छु, मैले भित्र अघि पनि मैले सबभन्दा पहिला तपाईँको चाहिँ मलाई यहाँ जब म यहाँ त्यो मेरो लगाएको जुन मैले लगाएर गएको जुन समात्नु भयो जुन राख्नुभयो प्रकाश निरोला भन्ने सर हुनुहुन्छ, उहाँले मलाई राम्रो कोर्डिनेसन गर्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भने ठिक छ, यो लगाएर गएको सबै भिडियोमा देख्यो, मलाई पनि थाहा छ तपाईँले यो मलाई थाहा भइसक्यो तपाईँले लगाएर जानुभयो। एकचोटि चाहिँ हाम्रो टोकराज पाण्डेजी हुनुहुन्छ प्रमुख, उहाँसँग एकचोटि कुरा गर्नुहोस्, ए होइन
उहाँसँग एकचोटि कुरा गर्नुहोस् अथवा चाहिँ तपाईँ हाम्रो चाहिँ के अरे अम्बिका खनाल उहाँसँग एकचोटि कुरा गर्नुहोस् भनेर मलाई उहाँले भन्नुभयो होइन। अनि अम्बिका खनाल सरसँग चाहिँ मैले गएर उहाँको सिधै गएर कुरा गर्दाखेरि उहाँले सिधै अब के बुझ्नुभयो कसरी बुझ्नुभयो मलाई थाहा छैन, यो मिल्दै मिल्दैन हुँदैन भनेर मलाई सिधै ठाडे जवाब उहाँले दिनुभयो अम्बिका सरले देखाइसक्नु भयो। मैले सर मसँग बिल छ मसँग भिडियो पनि छ भन्दाखेरि भिडियो हेर्न मान्नु भएन उहाँले, भिडियो चाहिँ हेर्नु भयो हेर्नै मान्नु उहाँहरूको भनाइ चाहिँ के छ अब यो सुनै मिल्दैन कि अथवा तपाईँलाई फिर्तै नगर्ने कि अथवा अनुसन्धान गर्ने हो कि अथवा के हो उहाँहरूले चाहिँ अब भन्सारतिर लैजानु भन्छ भन्सारतिर भन्सार मोटामोटी दुई भन्दा माथि आउला तपाईँ तिर्ने हो त आफ्नो नौतोला सुन्नु हालतमा तिर्दिनँ म किन तिर्दिनँ भने मैले यहाँ मैले म दस वर्ष मैले म कोरिया दस वर्ष बसेको पहिला है दस वर्ष कोरियामा बसेर श्रम गरेर मैले दुनियाँ विभिन्न यहाँ चाहिँ रेमिटेन्स पठाएर दुनियाँ मैले ट्याक्स तिरेको छु अनि त्यही ट्याक्स तिरेर पनि मैले चाहिँ नेपालमा आएर मैले चाहिँ एउटा व्यवसाय गरेर पनि त्यसबाट कमाएको र कोरियाबाट जोडेको सुनको पैसा मैले यहाँबाट देखाइ देखाइ प्रमाणसहित लगेर चाहिँ मैले चाहिँ देखाइ देखाइ जाँदाखेरि पनि फर्किँदाखेरि मलाई चाहिँ त्यसरी ट्याक्स फेरि तिराउनु पर्छ मैले किन तिर्ने सर म तिर्दिनँ बरु यहीँ आएर बसिदिन्छु कति दिन बस्नुपर्छ बरु समातेर लैजाउनु त्यसो गरेर म बस्दिन्छु भनेपछि एयरपोर्टमै आएर तपाईँ बस्न तयार हो तर तिर्नु म तिर्दिनँ र म के भन्छु भने यो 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 गलत हो सरासर गलत हो एकदमै गलत हो तर अहिले म भर्खर फेरि भित्र छिरेर आउँदाखेरि मलाई उहाँको नाम थाहा भएन उहाँ एकजना प्रमुख हुनुहुँदो रहेछ उहाँको चाहिँ बेलुका बाह्र बजेदेखि ड्युटी रहेछ होइन सरी छ बजेदेखि हो होइन अनि उहाँले चाहिँ के भन्नुभयो भने एकचोटि भोलि फेरि बस्नुहोस् न मैले उहाँले मजाले मलाई कोर्डिनेसन राम्रो गर्नुभयो भिडियो पनि हेर्नुभयो सबै कुरा हेर्नुभयो तपाईँसँग प्रमाण रहेछ एकचोटि भोलि बा के अरे अघिको टिमसँग चाहिँ एकचोटि फेरि आउनुहोस् न बस्नुहोस् न उहाँसँग उहाँले यस्तो नगर्नुपर्ने हो भनेर उहाँले राम्रो कोर्डिनेसन गर्नुभएको छ उहाँको नाम चाहिँ मलाई थाहा भएन उहाँलाई चाहिँ म यही मिडिया मार्फत पनि राम्रो म एउटा सामान्य मैले उहाँलाई मेरो परिचय पनि केही खुलाएन होइन सामान्य मान्छेलाई पनि त्यतिको कोर्डिनेसन गर्नु भनेको उहाँले एकदमै राम्रो कार्य गर्नुभएको छ उहाँको नाम म भोलि भन्छु पत्ता लगाएर भन्छु उहाँले राम्रो कोर्डिनेसन गर्नुभएको छ अब मेन भनेको चाहिँ तपाईँको अम्बिका खनालजी हुनुहुन्छ र हाम्रो टोकराज पाण्डे सर हुनुहुन्छ उहाँहरूले भोलि कुन किसिमले चाहिँ मसँग कोर्डिनेसन गर्नुहुन्छ अथवा कोर्डिनेसन नभनौँ यसलाई कसरी सहजीकरण किनभने सबै प्रमाण हुँदाहुँदै त त्यसरी गर्न मिलेन नि त अप्ठ्यारो पार्न मिलेन नि त एउटा आम नेपालीलाई नागरिकलाई यसरी गर्न मिलेन कस्तो खालको किसिम चाहिँ उहाँले भोलिको दिनमा कस्तो किसिमको धारणा के हो यति बेला अब तपाईँ समस्यामा पर्नु भएको छ यत्र मिडिया आउनु भएको छ होइन उहाँहरूले भनिदिनु पऱ्यो अब तपाईँ के गर्नुहुन्छ तपाईँको मनमा के लागिरहेको छ यति बेला मेरो मनमा के छ भने मलाई म यो सुनको मैले पहिला पनि भनौँ न मैले यहाँ रेमिटेन्स पठाएँ ट्याक्सतिर सबैतिर म फेरि यो ट्याक्स चाहिँ म तिर्न चाहदिनँ सुन किन्ने बेलामा पनि ट्याक्स बकाइदा भ्याट बिलसँगै म देखाइदिउँ तपाईँलाई बिलहरू देखाइदिउँ बिलहरू हेर्नुहोस् न भ्याट बिल सहितको छ बिल छ सबै बिल छ सबैको बिल छ यो तपाईँको चार तोलाको ब्रेसलेटको है यो चार तोलाको ब्रेसलेटको यहाँ डेट बकाइदा अस्ति भर लेखेको कहिलेको छ है यहाँ डेट तपाईँले पढ्न सक्नुहुन्छ यो न्यू रोडमा छ है बकाइदा यसको बिल छ अनि त्यसपछि अर्को यहाँ एउटा बिल ल्यायो भनेको अर्को बिल आएछ यो चाहिँ तपाईँको आजभन्दा कति वर्ष अगाडि भने यहाँ डेट छ है पर्खिनुहोस् म तपाईँलाई देखाउँछु म देखाइदिन्छु यो अहिले यो चाहिँ डेट यहीँ लेखाएको छ यो कोरियामा किनेको है यो बकाइदा यहाँ पनि बिल छ यो पनि बिल छ घरमै छ अहिले अर्को बिल आइपुगेको छ मसँग त्यही भएर यो देखाएन मैले बुढीलाई पनि एउटा ल्याइदिएको थिएँ त्यति बेला त्यो बिल आइपुगेको छ यो यहाँ छ होइन यो दुइटै बिल छ अब तपाईँको यो बिल हुँदाहुँदै पनि उहाँहरूले यसरी चाहिँ अप्ठ्यारो पार्न चाहिँ मिल्दैन सर राज्यले गर्न खोजेको चाहिँ के अब भनेपछि सुन चाहिँ नेपालीले पनि ल्याउन नमिल्ने लगाउन पनि नमिल्ने लगाएको छ भने पनि त्यसलाई चाहिँ थुतेर फेरि त्यो गलाएर के गरिहाल्ने हो कि अथवा के गर्न खोजेको अब अहिलेसम्मको यो अहिलेसम्म आज म कति यहाँ 3:30 बजे ल्यान्डिङ है अहिलेसम्म म यसरी नै भागदौड कहिले तपाईँको उता भन्सार कार्यालय कहिले भित्र कहिले बाहिर यसरी नै गरिरहेको छु अहिलेसम्मको यो सबै परिस्थिति हेर्दाखेरि त राज्यले चाहिँ यो एकदमै यो के गर्न खोजिरहेछ भने कमा अब सुन लगाउनु मलाई लगा त्यसपछि फेरि हामी खोजिहाल्छौँ फेरि ट्याक्स लिन्छौँ त लगा फेरि जान्छौँ फेरि खोज्छौँ फेरि लिन्छौँ फेरि खोज्छौँ यो कहिलेको घटना हो सर यो आज भर्खर घटना हो सर तपाईँ कहिले जानुभएको थियो म 2023 को 14 जुलाई अघि मैले भिडियो देखाएँ नि एयरपोर्टभित्र ठ्याक्क एक महिना भयो एक महिनापछि फर्केँ म 20 दिनको लागि गएको थिएँ तर अलिकति काम परेर म फेरि बसेर एक महिनापछि आउँदैछु तपाईँले राज्यसभाका सभापतिसँग कुनै सम्पर्क गर्नुभयो कि गर्नु भएन आफ्नो समस्याको बारे छैन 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 यो यसलाई यो यो भनेको तपाईँको यो यो कुनै पार्टीगत यो कुनै भएन होइन इस्यु भएन यो भनेको एउटा व्यक्तिगत इस्यु भयो नि त यो भनेको व्यक्तिगत इस्यु भयो भोलि मेरो ठाउँमा तपाईँहरू कोही पनि अरू कुनै दाजुभाइ दिदी पनि जो पनि पर्न सक्छ अब मानिलिउँ तपाईँको यहाँबाट अब विदेशमा कोही दिदीबहिनी हुनुहुन्छ उहाँको बे हुँदैछ बेको लागि त सुन त लैजानु पऱ्यो नि त कि त सरकारले कि त राज्यले कि त भन्सारले चाहिँ तपाईँको यहाँनिर नोटिस नासिदिनु एउटा जब सामान्य शौचालय जानको लागि शौचालय चिन्नको लागि उहाँदेखि तपाईँको चाहिँ शौचालय यता भनेर चिन्न लगाएको छ अनि तपाईँको चाहिँ भन्सार मैले लगाएर जाँदाखेरि चाहिँ अनि मलाई चाहिँ यहाँनिर तिर अथवा यो गर भनेर किन नभनेको उनीहरूले मलाई होइन मैले यो कुरा पनि उहाँलाई राखेँ सर तपाईँले एउटा नोटिस राखिदिनु भएको हुन्थ्यो कि यति सुन योभन्दा बढी लैजान नपाउने अथवा केही छ नियम भन्दा त्यो पनि छैन रे फेरि उहाँहरूको सबै कति तोला थियो तपाईँ
मेरो अहिले 9 तला छ सर। एयरपोर्टको गल्तीको कारण तपाईले सोधाए भएको हुन्छ हजुर। मैले यो सही होइन सर, एयरपोर्टको बक्कायदा एयरपोर्टको गल्ती हो। किनभने मैले तपाईलाई भने, मैले तपाईको मेरो दिमागले भ्याए जति अनुसार मैले सबै गरे है। इमिग्रेसन पास हुने बेलामा मैले सोधेँ, सोद्धाखेरि पनि उहाँले भन्नुभयो होइन खासै केही फरक नपर्ला, तपाईँले पुरानै हो, तपाईँकै हो, बिल छ भन्नुभयो छ भने। त्यति भएपछि म ढुक्क भयो, त्यति भएपछि मनमा डर भयो, अनि भित्र गएर फेरि भिडियो खिचेँ, मैले त्यति गरेँ। तर मेरो भनाइ के हो भने, यो एयरपोर्टको गल्ती, सरासर एयरपोर्टको गल्ती। कम्तीमा म भित्र जानुभन्दा अगाडि आउँदाखेरि चेक गरेँ नि त, जान पनि नियम थियो भने त जाने पनि बेला पनि चेक गर्नु पर्थ्यो नि त, जाने बेला चेक गर्नु पर्दैन उनीहरूले। कम्तीमा चाहिँ एउटा कुनै नोटिस राखिदिनु पर्दैन थियो, यो चाहिँ यति यति भन्दा लगाएर जान पाउँदैन है भनेर, त्यो पनि कहीँ छैन। केही त्यस्तो तपाईँ सुन सम्बन्धी नै कारोबार गर्ने अथवा विदेशमा गइराख्ने आइराख्ने केही त्यस्तो गर्नुहुन्थ्यो? सुन सम्बन्धी सर, दुई वर्षमा बल्ल एकचोटि उनी कुनै कामले गइरहेछ, त्यस्तो सुन सम्बन्धी कारोबार केही पनि छैन सर। सुन सम्बन्धी कारोबार गर्ने रहेछ भने नेपाल सरकारले तोके बमोजुम हरेक सजाय भुगत्न तयार छु। यो अहिले मैले लगाएको सुन त, म अब तपाईँले अघि मिडियाको के अरे पार्टीको कुरा जोडिहाल्नुभयो होइन, यो सुन त तपाईँको, तपाईँले हेर्नुहुन्छ भने तपाईँ हाम्रै अनलाइन न्युजहरूमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको हामी पहिलो चुनावी अभियानमा कुद्दाखेरि रवि दाई सँगसँगै हुँदाखेरि यसरी हिँड्दाखेरि यो सुन सबै देखिन्छ, त्यो बेला देखेको छ। अब पार्टीको कुरा गर्दाखेरि आरएटी फोर्सको संयोजक तपाईँ हुनुहुँदो रहेछ, आज संयोगले भेट भयो, यो मैले प्रश्न गरिहालेँ। यति बेला नेपालमा विवादित बनिरहेको छ यो आरएटी फोर्स भन्ने, यसको बारेमा तपाईँ नै संयोजक भएको हिसाबले के भन्नु, के हो खास गरी सर? यो यस्तो हो, यो आजको यो हाम्रो यो माहौल भनेको अर्कै किसिमको माहौल हो, यसमा यो नभनौँ त्यो किसिमको लागि चाहिँ, पार्टीको किसिमको लागि चाहिँ हामी छुट्टै संयोजक नै समस्या पर्यो, तर संयोजकले चाहिँ अरू कुनै सोर्स नलगाइकन आफै नै यसरी यहाँ खटिरहेछ भनेपछि म चाहिँ के भन्न चाहन्छु भने, मैले आज यो यसरी यो सबै कुराहरू भनिरहँदा होइन, मैले यो सबै कुराहरू आज जति पनि दुःख भोगिरहेको छु यो गरिरहँदा, मेरो एउटा मात्रै उद्देश्य के हो भने, मेरो यो भोलिको दिनमा चाहिँ अरू साथीभाइ दाजुभाइलाई चाहिँ यसमा सहजीकरण भइदियोस्। किनभने नेपालबाट लगाएपछि त फिर्ताउनु पाउँदैन, उहाँ बसिसकेपछि, उहाँ श्रम गरेपछि अथवा उहाँ विदेशमा गएर घुमेपछि अनि त्यसपछि फर्किँदाखेरिको चाहिँ छुट्टैको भयो नि त होइन। त्यसको लागि ठिक छ, ट्याक्स तिर्नुपर्छ, सरकारको नियम पालना गर्नुपर्छ, तर नेपालमा लगाएर गएको त कि त पहिले रोक्नु पऱ्यो, रोक्ने व्यवस्था छैन, काहीँ केही छैन, रोकिन किन रोकेन मलाई, म बाहिर भाइ बसेछ, म पठाउँछु भन्दाखेरि पनि अनि खासै केही फरक नपर्ला जानुस् भनेर पठाइदियो मलाई, त्यो त जिम्मेवारीपूर्ण जवाब भयो नि त। अनि अब फेरि एउटा मान्छेले, एउटा हाकिमले भन्ने तपाईँको चाहिँ, होइन यो तपाईँको सबै मैले भिडियो हेरेँ, यसमा चाहिँ सहजीकरण हुनुपर्छ, यो यसरी गर्न हुँदैन भनेर एउटा हाकिमले भन्ने, अर्को हाकिमले चाहिँ हुँदै हुँदैन भन्ने, यिनीहरूको के मिल्दै मिल्दैन सर? कि त माथिबाट एउटै बोली हुनु पर्यो होइन, पहिलो कुरा त मैले देखेको सहजीकरण हुनु पर्यो नि त। लगाएर राष्ट्रपतिको एउटा संयोजक जस्तो मान्छे यस्तो समस्यामा फसेको छ, तपाईँहरूले जोरदारका साथ उठाउनु पर्यो। होइन सर, मैले भने नि, अब मैले मलाई भोलि एकचोटि, आज एकजना हाकिम हुनुहुन्थ्यो भित्र होइन भन्सारमा, उहाँको 6 बजेदेखि सिफ्ट रहेछ, उहाँले मलाई मसँग राम्रो कोर्डिनेसन गर्नुभयो, यो तपाईँको, उहाँले मेरो भिडियो पनि हेर्नुभयो, उहाँले मलाई के भन्नु नि, होइन तपाईँको भिडियो हेर्दा, तपाईँको बिलहरू हेर्दाखेरि तपाईँको पहिलेदेखिको सुन रहेछ, यो केही भएन, एकचोटि चाहिँ यो यसरी चाहिँ मिलाउनु पर्ने, सहजीकरण गर्नुहुन्छ होला सायद, भोलि एकचोटि आउनुहोस् भनेर उहाँलाई भन्नुभएको छ, टोक्रा सरसँग आउनु भन्नु छ। अब भोलि 12 बजे म यहाँ आउँछु सर होइन, भोलि 12 बजे म यहीँ आइसकेपछि अब यो के कस्तो हुन्छ अनि त्यसपछि बल्ल हुन्छ, तर मलाई चाहिँ आज चाहिँ यो तपाईँले चाहिँ भन्सारीतिर लैजानु भनेर भनिसकेको छ। अब अहिले देशमा सुनकाण्ड निकै धेरै व्यापक छ होइन, अब तपाईँले त आफूले लाएर गएको सुन ल्याउनु पाउनु भएन, यहाँ त अवैध सुन कुन्टलका कुन्टल पनि आएको रहेछ के, भनेको अब के नागरिकको मात्रै छानबिन हुने, अरूले चाहिँ जे गरे नि हुने रहेछ भन्ने कुरा नि महसुस भयो, अथवा के हो खास के बुझ्ने सर? यत्रो मिडिया चाहिँ बोल्न त नहुने होइन, तपाईँलाई एउटा कुरा मैले यो शङ्का फेरि है, यो मेरो नितान्त व्यक्तिगत सोचाइको कुरा, मेरो यहाँ तपाईँको यो लगाएर गएको सुन रोकिरहेको खण्डमा के त कतैबाट फेरि अर्को कुन्टल छिरिरहेको छ कि त्यही बेलामा त्यही टाइममा, त्यो पनि हुनसक्छ नि, त्यो चाहिँ हेर्दैन होइन, छिरा हो त, हिजोको प्रमाण हेर्नुहोस् न, 33 किलो काण्ड खोइ, अर्को अस्ति भर्खरको खोइ, सुन प्रकरण खोइ, छिरा छ त, के थाहा अहिले यहाँ मेरो यति यो जफत गरेर बेलामा, जफत के भन्नु तपाईँले, जफत भन्नु जफत होइन सर, लगाएको चाहिँ समातेको होइन, त्यो भइरहेको बेला अर्को कुन्टल पनि छिरिरहेछ कि होइन, ती कुराहरू चाहिँ यो यसरी हुँदैन, आम नागरिकलाई चाहिँ यसरी दुःख दिन पाउँदैन सर। हस्, धन्यवाद।